NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 मङ्सिर 1 गते बुधबारदेखि 4 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनीतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। झलनात्र प्रचण्ड गल्दै कि षड्यन्त्र रच्दै समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, नेपाली काङ्ग्रेस र रामचन्द्र पौडेललाई थकाउन गरिएको अनेकौं प्रयास असफल भएपछि माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष झलनाथ खनालले काङ्ग्रेसलाई लडाउन नयाँ रणनीति चाल्नु भएको छ। नयाँ चाल अनुसार पौडेललाई प्रधानमन्त्री स्वीकार गर्ने लिखित तथा मौखिक वचनबद्धता दिएर प्रधानमन्त्रीको उम्मेदवारी फिर्ता लिन लगाउने र स्थिति जिरो भएपछि नयाँ खेल सुरु हुने गरिने भएको छ। पौडेलले उम्मेदवारी फिर्ता लिएपछि काङ्ग्रेसकै शेरबहादुर देउवालाई उचाल्दै काङ्ग्रेसभित्र अन्तरसङ्घर्ष चर्काउने र प्रधानमन्त्री चाहिँ आफै बन्ने सोच प्रचण्डले बनाउनु भएको बुझिएको छ। सोही पत्रिकाले माओवादीभित्रै गद्दार लडाकु कसको प्रचण्डप्रति तीव्र आक्रोश, दुई नेताबीच बोलचाल बन्द, माधवको मङ्सिर मङ्गलमय र हाम्रो रोडम्याप यही हो भनी काङ्ग्रेस सभापति सुशील कोइरालाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गोप्य सहमतिमा दिउँसै गडबडी समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, प्रमुख राजनैतिक दलहरू बजेट ल्याउने कुरामा सहमत भए पनि सरकार निर्माण बजेट चाहिँ अझै केही समय नयाँ विवादमा पर्ने भएका छन्। रुसमा हुन लागेको विश्वबाघ सम्मेलनमा जाने जनाउ दिएर प्रधानमन्त्री माधव कुमार नेपालले अझै केही समय बालुवाटार छाड्न नपाइने स्पष्ट संकेत दिएका छन्। उता नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतको फैसलाबाट आफूलाई फाइदा पुगेको निष्कर्ष निकालेको छ। सोही पत्रिकाले राष्ट्रपति शासनकै हो त रहर, सांसद खरिदबारे राजकुमारको सवाल, सुदको रात्रिभोजमा सुटुक्क, नयाँ प्रधानमन्त्रीबारे राति नाना भाँती शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पूर्व राजालाई कारवाहीको तयारीमा दलहरू समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, पूर्व राजा ज्ञानेन्द्र एवं पूर्व रानी कोमल भारत जोधपुरमा राजा गजब सिंहका छोराको विवाहमा भाग लिन गत सोमबार मुम्बईतर्फ लागेको पछि नेपाली राजनीतिमा तरङ्ग पैदा भएको छ। पूर्व राजा आज मुम्बईबाट जोधपुर जाने कार्यक्रम छ भने विवाहको जन्ती मुम्बई आउने जनाइएको छ। पूर्व राजाका सहयोगीहरूले यस भ्रमणलाई नितान्त व्यक्तिगत भने पनि दिल्ली पुगेपछि भारतका विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम रहेको समाचार बाहिर आएपछि नेपाली राजनीतिमा खैला बैला मचिएको छ। सोही पत्रिकाले जनताको धनमा हाकिमहरूको ब्रह्म लुट, काङ्ग्रेसमा झगडाको बिउ रोपियो, केशव मैनालीको सभासद पद जाने, यस्तो छ प्रचण्डको ताजा प्रतिक्रिया शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भट्टराई विरुद्ध दाहाल र वैद्यको लगनगाँठो कसिँदै समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, एकीकृत माओवादी आफ्नो राजनीतिक इतिहासकै महत्वपूर्ण पक्षमा उभिएको छ यति बेला। मङ्सिर 5 गतेदेखि गोर्खाको पालुङटारमा हुने माओवादीको विस्तारित बैठकले लिने रणनीति र कार्यदिशा यति बेला माओवादीभित्र र बाहिर चासोको विषय बनेको छ। पालुङटार बैठकले लिने रणनीतिले आगामी राजनीतिलाई निकै ठूलो असर पर्ने करिब करिब निश्चित रहेको छ। बैठक बस्नुअघि अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्षद्वय मोहन वैद्य र बाबुराम भट्टराई बीच आआफ्नो प्रस्तावमा बहुमत जुटाउने ठूलै होडबारी चलेको छ। सोही पत्रिकाले सभामुखले प्रधानमन्त्रीको निर्णय गर्न नसक्ने, जाँदा जाँदै रावलको कुम्ल्याउने तयारी, एक नेता एक पदको माखे साङ्लोमा काङ्ग्रेस, संचार मन्त्रीद्वारा अख्तियारलाई दबाव, बजेट 3.35 खर्ब नजिक र बाबुरामको विचार माइनस हुँदैन भनी माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शुक्रबार नै प्रकाशित अर्पण साप्ताहिकले जनसेना विघटन हुँदैन माओवादी डेपुटी कमान्डर, सभामुखको आडमा श्री 3 हाबी, 24 दललाई भेडा बाख्रा बनाउने कार्य, संसदमा अधिनायकवादी शैली, करोडौंको भ्रष्टाचार लुकाउन सडक टालटुलको प्रयास शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com. News from Nepal, as it happens.